काठमाडौँ जाने तयारीमा बाबालाई भेट्न। यहाँ छोराछोरी रेडी सुज लाउँदै हाम्रा झोला मम्मी चिट्ठी आइसक्यो त्यहाँ। अब हामी जान्छौँ। अब हामी जान आँटेको। अब आइसक्यो हामी जाने। बाई। हामी अब निस्केको हो दमकबाट। ठ्याक्कै पानी आयो। झोलाहरू हाल्यौँ। अब हामी जान्छौँ। पाउने 5 मा हामी घरबाट निस्क्यौँ। ल रोटी रोटीहरू प्याकिङ गरेर यहाँ। अब हाम्रो यात्रा सुरु भयो काठमाडौँको। काउन्टरमा यहाँ गाडी वेटिङमा केटाकेटी। काउन्टरमा छौँ अहिले। गाडी आएको छैन। अब आउनु भएछ। गाडी आएपछि चढ्छु। बाबु कहाँ जानुभएको हजुर? कता गइसक्यो? कता हो? कुन ठाउँ? कहाँ गइसक्यो अरे? ए न प्रसम दादालाई ठुलो मामुलाई अनि दिजुहरूलाई भेट्न गइसक्यो हजुर। अनि बुनुलाई हो। अनि ठुलो बाबालाई पनि। ए कहाँ गइसक्यो अरे हजुर? ठुलो बाबासँग कहाँ जान लाग्छको हजुर? काठमाडौँ। Are you excited? Yes. Oh yes. I am ready. काउन्टर पनि राम्रै व्यवस्था रहेछ। हामी बसिरहेको छौँ एकछिन। गाडी आएपछि चढ्छौँ। सिटमा बसेर हामीहरू एसीवाला बस्छ। बेबीहरूको पछाडि चाहिँ बस्छु। अब हाम्रो काठमाडौँको यात्रा सुरु भयो। केटाकेटीको सिटमा। इटारीमा एकछिन रोक्यौँ। यहाँ कति बजे आइपुग्यो हामी इटारी? 7 बजे इटारी। भाइ गीत गाइसक्यो? वाक आउँछ कि आउँदैन हजुरलाई? आउँदैन। 7 बजे हामी मुलिनको जाममा। केटा के को जाममा मुलिन आइपुग्यो हामी। गाडी जाम भएर बाहिरको भ्यूहरू हेर्नलाई ओर्लेको। गाडी चाहिँ मेची एयरबस। हाम्रो सिट यहाँ छ। गाडी यहाँ छ। गुड मर्निङ। कहाँ हिँडिसक्यो बेबी? उता काठमाडौँ। काठमाडौँ गएको? जाम भएछ? ए मलेकु आइपुग्यौँ भर्खर। कति भयो? 7:45 बजे। खाजा आउँदैछौँ केटाकेटीहरू। 9:30 बजे खाजा खाने ठाउँ आइपुगेको।
सकिन त हाम्रो 18 घण्टाको गाडी बसेपछि बल्ल आइपुग्न लाग्यो आइपुग्यो फाइनल्ली बेलुका 5 बजे चढेर भोलिपल्ट 11 बजे आइपुग्यो नारायणघाट सडक खण्डमा चाहिँ एकछिन जाम पर्यो अब हामी झर्ने तयारीमा छौँ है कलमको केटाकेटी पनि केही भएन नि राम्रो आइपुग्यो आइपुगेको अवस्था केटाकेटीको अवस्थामा झर्दै हुन्छ डेली गरी झापामा आएको हामी किनकि 15 घन्टाको बसेपछि राम्ररी नै हिँड्दैछ अब चाहिँ कौशलटार हिँडेको हामी बालिङको सहर भन्छ